भी। मैं तो मेरो गुरु नै मान्छु रामजी दाईकै गीतहरु धेरै सुन्नि। यो कपालमा झुन्डे नि कति जना मैक्सिमम होला जस्तो लाग्छ मलाई चाहिँ झुन्डे नि। अब त्यो त मलाई थाहा छैन। मलाई भेट्न स्कुटीमा न्यू रोडमा कि छे चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे पछि लाकी छे छोराले त अब यो सनसरी सनसरी टाइपको गीत गाइरहेछ। बुवा मम्मीलाई मन नपर्न पनि सक्छ कि उहाँ नाच्नुहुन्छ कि नाच्नुहुन्न। नाच्नुहुन्छ, एकदमै नाच्नुहुन्छ। सनसनी सनसनी यो मुटु खाइरहने सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म सुर्खेत आइरहने। नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई बिन्दास टिभीको विशेष कार्यक्रम बिन्दास गफमा। आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आजको यो बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले एकजना विशेष व्यक्तिलाई निम्ताउने क्रममा पछिल्लो समयका युवा पुस्ताले रुचाइएका गायकलाई कार्यक्रममा निम्ताएको छु। हुनुहुन्छ आज मेरो छेउमा पश्चिम क्षेत्रका गायक हुनुहुन्छ टङ्क तिमल सिन्हा। टङ्कजी स्वागत छ। नमस्ते बिन्दास टिभी यतिखेर हेरिरहनु भएका र यो भोइस सुनिरहनु भएका समस्त मेरो श्रोता दर्शकहरूलाई लोकिलो अभिवादन टक्र्याउन चाहन्छु। टङ्कजीको व्यस्तता पछिल्लो समय निकै बढ्दै गइरहेछ होइन? भनौँ म अलिअलि व्यस्त छु पछिल्लो समय, अब यो एक वर्ष यता बिजी नै छु। दिनमा गीत सङ्गीतको लागि कति समय छुट्याउनु भएको छ अनि यो कपालको लागि कति समय छुट्याउनु भएको छ? अल टाइम नै मेरो गीत सङ्गीतको लागि हो, कपाल त अब यस्तो यताउता जाँदाखेरि मिलाउने त्यो भइहाल्छ अलरेडी। त्यति कपालले तनाव दिए स्थिति छैन? छैन छैन, अलरेडी यो घुम्रे कपाल कहिलेकाहीँ नुहाइ धुवाई गर्नुपर्छ, नत्र चाहिँ केही गर्नु पर्दैन। अहिले टङ्कजीको एउटा ब्रान्ड पनि बनिसकेको छ, कपाल देख्ने बित्तिकै कोहीले यस्तै खालको कपाल लिएर आयो भने कतै टङ्क हो कि भनेर झुकिने स्थिति छ होइन? म्याक्सिमम् कोही कोही अब यस्तो कपाल आयो भने झुकिनु पनि हुन्छ, मैले यहाँ देखाएको थिएँ उहाँ देखाएको थिएँ भन्नुहुन्छ अनि मलाई कल गर्नुहुन्छ मेरो मलाई चिन्ने साथीहरू मेरो फ्यानहरूले चाहिँ कपालले अलिकति फरक चाहिँ बनाएको छ। यो कपालमा झुन्ने नि कतिजना म्याक्सिमम् होला जस्तो लाग्छ मलाई चाहिँ झुन्डी नै। अब त्यो त मलाई थाहा छैन, कतिलाई अब मन पनि नपर्न सक्छ, सबैलाई मन पर्छ भन्ने पनि छैन। यो कपाल म्याक्सिममलाई मन नै पर्छ, सायद यो झुन्डिन सजिलो होस् भनेरै बनाएको हुनुपर्छ। यस अरू के छ पछिल्लो समय के गर्दै हुन्छ गीत सङ्गीतको कुराकानी? पछिल्लो समय अब मैले एउटा अलिकति मोडर्न गीत गरेको छु। मलाई भेट्न स्कुटीमा न्यू रोडमा कि छे चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे पछि लाकी छे फेन्टा पिउँदै भन्छे ओए गोरे यति भन्दा लाजैले म मरे मेरी छोर्याटी सागपात खाई हुर्के कि मेरी छोर्याटी मदीसम्म हुर्केर बोल्छ मराठी। यो गीत आउँदैछ एकदमै बिल्कुल अलिक फरक खालको। छोराठी छोराटी भनेको अब सुदूरपश्चिमको टिपिकल वर्ड हो, चाहिँ मेरो केटी मेरो मायालु भन्न खोजेको चाहिँ। सुदूरपश्चिममा सुवा भन्ने शब्द पनि सुवा बाज हामी बाज अनि केटी सुवा छोराटी छोरेटा छोरेटा केटा छोरेटी केटी यस्तो। खास गरेर सनसनी सनसनी गीत निस्किसके पछाडि दर्शकले श्रोताले अत्याधिक रुचाउनु भयो। यस टङ्क तिमिल सिन्हा आएको नै सनसनी, अछामबाट म सुर्खेत आएको छु तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म सुर्खेत आइरहने मेरो अहिले काठमाडौँ आइरहने मेरो सफलताको सिडीको एक नम्बर सिडी चाहिँ सनसनी हो। त्यसपछि नन स्टप मेरो गीतहरू पनि आइरहेको छ, म रुचाइरहनु भएको छ, म व्यस्त पनि छु एकदमै। हजुर हामीले देखि पनि रहेका छौँ, यो सुरुवातमै हामी सनसनी गीत तपाईँको आवाजमा सुन्न चाहन्छौँ। दर्शकले पनि चाहिरहनु भएको छ। सनसनी सनसनी यो मुटु खाइरहने सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म सुर्खेत आइरहने दाङसे मै धनगढी आइल बाटु तुहिन भेटम कही के आइल बाटु सनसनी सनसनी यी मुटु खाइरहन ओहे मारे मै धनगढी आइरहन।
कथाहरूमा चाहिँ यो चाहिँ अझै मैले विशेष गर्न खोजेको चाहिँ सँगसँगै नेपालीमा सबैले सुन्नु भएको छ थारू म्याक्सिममले अब युट्युबमा राम्रो भ्युज छ हेर्नु पनि भएको छ होला नसुनेका साथीहरूलाई चाहिँ मैले यो अलिकति सुनाइदिएको देउडा पनि समातिरहनु भएको छ थारू पनि समातिरहनु भएको छ देउडा पनि मैले भर्खरै अस्ति गाएँ एउटा मलाई आफैलाई मनपर्ने हो फर्किऔला म गाई झौला सुदूरका देउडा हो सुदूरका देउडा फर्किऔला म गाई झौला सुदूरका देउडा हो सुदूरका देउडा गाउँला टपालो गीत कौडा राइझुमा झिम्केउडा हो राइझुमा झिम्केउडा हुना त गौडा भेट होली उसी भेटका होली हो उसी भेटका होली उइला मेरी झुमा मुलाई झुम्केली भा होली कठै झुम्केली भा होली मोडन प्लस एउटा त्यहाँको भाषा र सबैले रुचाउने खालको यो दुवटा बनेको छ आउँदैछ मैले भोकल गाइसकेको छु अडियो मैले युट्युबमा हालिदिएको छु हेर्न सक्नुहुनेछ झिम्केली माया टङ्क तिम्रो भिडियो मैले नै अभिनय गरेको छु यस अब गायन हुँदा हुँदै मोल्डिङमा पनि मोल्डिङमा अब मेरो सोख चाहिँ होइन होइन अब कतिपय साथीहरूले चाहिँ भन्नुहुन्छ अब मोल्डिङ गर्दा पनि सुहाउँछ सुहाउने लुक छ भन्नुहुन्छ त्यही भएर मैले ट्राई गर्दैछु अब हेरौँ कहाँसम्म सफल भइन्छ म मोल्डिङलाई चाहिँ त्यति प्राथमिक लिन्न म कहिले काहीँ अब वर्षको एक दुईवटा गीत यस त्यस्तै भनौँ यो पहिले पहिले जस्तो सनसनी जस्ता गीतहरू निस्किए अब पछिल्लो समय चाहिँ सायद अछामको छोरो चेलो भएको हुनाले हुनुपर्छ देउडा गीत गाउनुपर्छ भन्ने एउटा प्रेसर आइरहेको छ हो एकदमै मलाई पहिलेदेखि नै आएको हो मैले अर्को पनि गाएँ त्यो जुन सुपरहिट नै गीत हो नरेन्द्र रावलजीको जिन्दगी हाम्रो सँगै काटुली भन्ने सुन्दर भूमि पश्चिमेरू लाग्छ स्वर्ग सरी क्रिया खेल्न आएका हुन् राधा कृष्ण हरि अछामा बाइजाउँ देउडा खेलुली बाजुरा बाइजाउँ भुवो खेलुली अप्पीमा जाउँली हिमाल चौडुली मौसमी खाउँली सुन्तला खाउँली सबै त्यहाँको नौवटै जिल्लालाई समेटेर बनाइएको छ यो गीत हेर्न सक्नुहुन्छ भिडियो पनि छ आदरणीय दिदी टिका पुनले पनि सपोर्ट गर्नुभएको छ देउडामा एकदमै मनपर्ने उहाँको भोकल पनि म्याच हुने उहाँ र मैले गाएको छ यो गीत चाहिँ टङ्क तिमिल सेनालाई सबभन्दा बढी मनपर्ने गायिका को गायिका टिका पुन नै हो मलाई एकदमै कुनै अप्सनै छैन त्यसमा चाहिँ 100% यस किनभने सनसनीमा पनि टिका दिदीले साथ मेरो म्याक्सिमम् गीतहरूमा अब आउनु बाँकी गीतहरू पनि टिका दिदीले गाउनु भएको छ सनसनी टिका दिदीले नै भइहाल्यो त्यसपछि देउडा गाउनु भयो अहिले भर्खर मैले एक दुई दिन अगाडि रिलिज गरेको छु हो बस्नु माया हरलाकै बढेर परदेशी माया आउँदैछ जहाजमा चढेर यो गीत पनि उहाँले गाउनु भएको छ जस गाउनुहुन्छ मेरो कोही कतिपय प्रड्युसरहरूले चाहिँ यो गायिका ऊ गायिका भनेर छनौट गरिएको गीतमा चाहिँ अरूले पनि गाउनु भएको छ नत्र म म्याक्सिमम् टिका दिदीलाई चाहिँ चोइस गर्छु तपाईँको गीतहरू निस्किने क्रममा जस्तो सनसनी सनसनी जस्तो गीतहरू निस्किएका छन् पछिल्लो समयका गीतहरू त्यस्तै त्यस्तै रोमान्टिक बेसमा बढी छन् यो दर्शकको के चोइस हो चोइस पनि हो र मेरो चोइस पनि हो म स्टेजमा जाँदाखेरि मैले आफैले अनुभव गरेको चाहिँ होइन म्याक्सिमम् डान्सिङ गीतलाई चाहिँ अझै त्यो लोक प्याटर्न नहटाएर लोक फ्लेभर नहटाएर त्यस्तो टाइपको गीतहरू गरेको छु जस्तै मिठो बोलीले जुन रुचाउनु भएको गीत हो अछामीको चोखो छ मन दिए हुन्छ तिमीले जो बन सलल बग्ने खोलीले मलाई मोहनी लगायो तिम्रो मिठो बोलीले हो मिठो बोलीले यो गीत पनि रुचाउनु भएको छ लगायतका यस्तै आएको छ जस्तै किन हो किन केटी मेरे पछि पर्छन् होइन झ्याउरे पनि गरेको छु मैले एउटा माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्मा आइसक्यो गीत हो म स्टेजमा गाउने गर्छु कति राम्री सुन्दरी मेरो यो पैसाले के गरायो लगायतका पल्कियो केटो पल्कियो तिम्रै मायामा पल्कियो अहिले खोज्दै आउनुहुन्छ तपाईँको प्याटर्नको गीत चाहियो तपाईँको मेलोडी अब एकदमै एक्ज्याक्टली भनौँ न त्यस्तो अनि जस्तो टङ्कजी पश्चिमबाट काठमाडौँसम्मको एउटा यात्रा तय गर्नुभयो अहिले एउटा खालको सफलता हात पारिसक्नु भएको छ दर्शक श्रोताहरूले जुन किसिमले माया गरिरहनु भएको छ यो यात्राको विषयमा अलिकति जानकारी दिनुहोस् न
अब गाँव में हुर्की सानी गोरु बाख्रा उकाली ओराली गरी हई एउटा मेरो सहयात्री भनम न रेडियो थियो मसँग दुईटा सिल बैटरी एयरफोन ठडाउँदै त्यो एयरफोन में पनि त्यो चुरोटको भित्रको खुकुरी चुरोटको भित्रको एउटा कागज हुन्छ अर्थिङ दिन्छ यस त्यो झुण्ड्याउँदै गइन्थ्यो घाँस दाउरा गरिन्थ्यो गीतहरू आउँथ्यो अग्रज गायिकाहरूको गीत सुन्थे त्यही माया प्रेरणाले गर्दा म एसएलसी दिएर नेपालगञ्ज आएँ प्लस टू मैले त्यहाँ पढ्दाखेरि त्यो हुँदै मैले क्रमशः गीत सङ्गीतमा आम्फालिङ र आम्फालिङ बित्तिकै अब सफल भनिन्छ भन्ने छैन यो पिरियडमा म 2-3 वर्षै लाग्यो म यो ठाउँमा आउनुको लागि अझ गर्न धेरै नै बाँकी छ एकदम स्ट्रगल गरेर दुःख गरेर त्यो दुःख अब भन्नुहुन्छ सबै कलाकारहरूले दुःख गरेर आएको हुँ यो गरेर आएको हुँ भन्नुहुन्छ त्यो पनि सबैको स्वाभाविक नै हो तर अरूको दुःख र मेरो दुःखमा चाहिँ फरक छ एउटा आफ्नो पुस्ताले पनि त्यस्तो नगरेको काम र त्यो माथि अब सुदूरपश्चिमको विकट अछाममा जन्मिएर यहाँसम्म आउनु मेरो लागि एकदमै चुनौती थियो घर परिवारबाट के भन्नुहुन्छ एउटा मात्रै भनेपछि होइन घर परिवारबाट अहिले अब पहिलेको तुलनामा भन्दा अहिले राम्रो छ सपोर्ट माया दिनुहुन्छ तर म आउँदाखेरि चाहिँ स्पेसली उहाँले सोच्दै नसके सोचेको काम हो म भागेर आएको हो यो गर्छु भनेर छोराले त अब यो सनसनी सनसनी टाइपको गीत गाइरहेछ बुवा मम्मीलाई मन नपर्न पनि सक्छ कि उहाँहरू नाच्नुहुन्छ कि नाच्नुहुन्न नाच्नुहुन्छ एकदमै नाच्नुहुन्छ बुवा मम्मी चाहिँ होइन हाम्रो अब गाउँमा सबैजना नाच्नुहुन्छ मेरो प्याटर्नको गीतहरू गाउँ नै अहिले एकदमै माहौल छुट्टै छ म गयो भने अर्थात् अहिले त्यो गाउँ जुन म जन्मेको गाउँ हो अछाम कुइका त्यो सबैलाई एकदमै खुसी रमणीय ठाउँ बनेको छ मेरो कारणले गर्दा गाउँमै एउटा खालको यो लय नै ट्र्याकै चेन्ज भइसकेको स्थिति भइसक्यो एकदमै बन्नुपर्छ पछिल्लो समय के छ दर्शक श्रोताहरूबाट गीतहरू निस्किरहँदा फिडब्याक कस्तो किसिमको दिइरहनु भएको छ अब चाहिँ तैँले अलिकति सोलो भन्दा तैँले डान्सिङ नै गाउनुपर्छ तँलाई डान्सिङ सो आउँछ भन्नुहुन्छ म त्यही भएर डान्सिङ नै गरिरहेको छु म्याक्सिमम् गीतहरू सोलो पनि गाउँछु मैले अब केही सोलोबाटै एकदमै मैले सोलो सोलो गीत नै गाउँथेँ धनकै मातमा मातिनेलाई के थाहा जुन मन्दिरमा जाउ सानेश्वर भेटिँदैन जब तिम्रो लगन पक्का भयो टिल्पिलासु आँखामा यो जुनीमा अरूकै बन्नुपर्छ भने विष्णुमाझी र मेरो भगवान्को त्यो पनि रुचाएको गीत हो त्यो सोलो धेरै गाएको छु मैले चाहिँ जस्तो तपाईँ आफै पनि रेडियो कर्मी पनि रेडियोमा पनि काम गर्नुभयो रेडियोबाट एउटा खालको पाइला चाल्नुभयो होइन रेडियोमा बसेर कहिलेकाहीँ मिक्सर पनि चलाउनु भयो होला तलमाथि गीतहरू पनि बजाउनु भयो होला त्यति बेला थुप्रै गायक गायिकाको गीत पनि बजाउनु भयो त्यति बेलाको अनुभव जति बेला चाहिँ गायक गायिका अरू गायक गायिकाको गीत बजाउँदाखेरि र अहिले गायक भएर चाहिँ आफ्नो गीत अरूलाई बजाउनु दिँदाखेरिको यो दुइटा बिचको फरक के छ फरक खासै अब मैले चाहिँ केही पनि देखिनँ दुइटै सेलिब्रेटी हो जस्तो लाग्छ आरजे पनि एउटा गायक पनि तर त्यो अनुभवमा चाहिँ अरूको त्यो मिठास होइन कमेन्टहरू औल्याउन सजिलो हुन्थ्यो र छुट्टै मजा आउँथ्यो अरूको गीत सुन्न अरूको बजाउन अहिले चाहिँ आफै गाउने भइसकेपछि खै त्यो मजा अलिकति हराएको हो कि जस्तो चाहिँ अनुभव मलाई हुन्छ होइन किनकि धेरै अब एरेन्ज हुँदाखेरि घोकिन्छ सबैलाई देखिन्छ नजिकको भइयो होइन टाढा भयो भने माया गाढा हुन्छ भन्छन् त्यो पनि होला सायद अनि देखिने सबैसँग घुलमिल हुने त्यो भएर अलिकति चेन्ज चाहिँ पक्कै छ तर मलाई लाग्छ एउटै एउटै हो जस्तो लाग्छ उस्तै त अनुभवमा त्यस्तो अनुभव मैले डिफ्रेन्ट केही पनि पाइनँ त्यति बेला जति बेला चाहिँ तपाईँ गीत गाउनु हुन्थेन भनेको आफूले मात्रै अभ्यास गर्ने एउटा साधना गर्ने कुरा छँदैछ गुनगुनाउने कुरा तर रेकर्ड नगरेको अवस्थामा त्यति बेला सबभन्दा आफूले मनपर्ने गायक गायिका अलिकति प्रभावित भएको प्रभावित म एकदमै म त मेरो गुरु नै मान्छु रामजी दाई रामजी दाईकै गीतहरू धेरै सुन्ने त्यसपछि टिका दिदीको गीत सुन्ने फेरि त्यो म गीत अर्थात् त्यो रेडियो काम गर्ने बेला चाहिँ रामजी दाई र टिका पुन दिदीको जोडी एकदमै जमेको थियो सोलो गीतहरूमा म्याक्सिमम गीतहरू टिका दिदी र रामजीको गीत आउँथ्यो र मेरो प्रोग्राममा पनि अलरेडी गीत त्यही बस्थ्यो एकदमै हो मसँग धेरै म्याक्सिमम् गीतहरू आइरहन्थेँ म बजाउँथेँ अरूलाई फर्वर्ड गर्थेँ र रामजी दाई र टिका दिदीको गीत चाहिँ चुज गरेर म आफै सेभ गरेर राख्थेँ सुन्थेँ रुममा ल्याउँथेँ मोबाइलबाट सारेर धेरै प्रभावित म रामजी दाई र टिकापुनबाट एकदमै र टङ्कजीको यो छोटो समयको सफलता एउटा उदाहरणीय पनि छ राम्रो भइरहेको छ उमेर त एकदम सानै छ नि सानै हो मेरो उमेर चाहिँ भर्खर अस्ति अषाढ 19-20 वर्ष पुगेको अरूको तुलनामा अरूको दाँचोमा चाहिँ सानै छलाङ नभनौँ एउटा अगाडि बढिरहेको छु काम गरिरहेको छु काम गर्ने बेला कि त पछारिन्छ कि अलिकति माथि आउँछ बिचैमा कोही पनि हुन्न जस्तो लाग्छ कि तलको तलै हुन्छ कि माथिको माथि नै हुन्छ बिचकोलाई कसैले सुन्दैन पनि सुन्दैन त्यसलाई गायक पनि भनिन्न जस्तो लाग्छ है मलाई चाहिँ यो 20 वर्षको उमेरमा एउटा खालको इमेज बनिसकेको छ होइन म पनि अचम्म छु एकदमै सरप्राइज अब यता अब आफै डुलेको गाउँ यताउता जाँदाखेरि म आफै अचम्म
पढ्छु कि यत्रो सम्मान यत्रो माया चिन्ने दाईहरू पनि मलाई नमस्ते गर्दै हिँड्नुहुन्छ मैले नमस्ते रिप्लाई गर्न सक्दिनँ एकदमै दाई यस त्यो माहौल बनेको छ अचम्म छ तर यो फिल एकदम अचम्म छ सङ्घर्ष दुःख गऱ्यो भने आफ्नो रहर इच्छा पुरा गर्ने एउटा कोसिस गऱ्यो भने सफल भइदो रहेछ यो यो फिल्डमा अब कति वर्षसम्म लाग्छु जस्तो लाग्छ अझम्भरी सायद म मरुन्जेलसम्म भनौँ न कम्तीमा यस 40 नभए म अब 200 वर्ष पनि बाँच्न सक्छु होइन आजै पनि म त्यो एउटा अहिलेसम्म कोही नबाँच्यो होइन अब बाँच्न त अब कोही बाँच्दैन त मर्छ पनि त्यो बेग्लै कुरा हो तर त्यो भजन गाउनु मन चाहिँ मर्दैन नि होइन मन उयो जस्तो भजन यो बिचको जस्तो अब 40 वर्षपछि 50 वर्षपछिको टङ्क तिमिल सेना र अहिलेको टङ्क तिमिल सेना अहिलेको यो भइरहेको र पछिको के होला भन्ने त्यस्तो सपना के छ मैले सपना केही पनि देखेको छैन सायद मलाई लाग्छ म यही काम गरेँ भने अलिकति अब अहिलेको यो मेरो शारीरिक अनि यो मानसिक सामाजिक त्यो कुरामा चाहिँ चेन्ज होला मन चाहिँ चेन्ज हुनेवाला छैन होइन त्यो चेन्ज हुनु भनेको स्वाभाविक पनि हो सबैको चेन्ज पनि हुन्छ चेन्ज भएर नै हामी अलिकति सपना बुन्ने हो होइन यसो गरौँला उसो गरौँला होइन आफ्नो बिहे गरौँला छोराछोरी होला टाइपको धेरै कुराहरू छ त्यसमा सपना त्यहाँ पुगिसकेको छैन थाहा छैन अब हुन्छ खै होला जस्तो लाग्छ हुन त हुन्छ नहुनु पनि सक्छ अहिले छनौटको क्रममा हुनुपर्छ छनौटको क्रममा अहिले नै नभनौँ अलिकति वेट गर्नुपर्छ एक दुई वर्ष अब हामी अन्तिम अन्तिमतिर पनि छौँ एउटा गीत सुन्छौँ फेरि टङ्कजीको आवाजमा टङ्कजीलाई मनपर्ने गीत एउटा मैले गाएको मध्ये मलाई मनपर्ने अब सबै मनपर्नु छ गीत कुनै नराम्रो राम्रो भन्ने हुन्न आफ्नो सिर्जना हो सबै माया लाग्छ अहिले मैले लेटेस्ट कोका कोला सिर्जु अधिकारीको लिरिक्स कम्पोजमा केशव बडुको एरेन्ज अनि उहाँ र मैले गाएको गीत हो मुस्कानै मिठो मेरो छैन पन्जा छक्का त्यो ज्यानले आँटेपछि तिम्रै हुन्छु पक्का प्यासी हुम डुब्न देऊ पिरातीको ताल प्यासी हुम डुब्न देऊ पिरातीको ताल मेरो सबभन्दा युनिक करले करले कपाल मेरो सबभन्दा युनिक करले करले कपाल थ्याङ्क यू आफैप्रति समर्पित आफ्नै वास्तविक जीवनसँग मेल खान्छ जसले लेखेको मौसममा हामी लम्की महोत्सव जाँदाखेरि टङ्क यस्तो यस्तो गरौँ भन्नुभयो उहाँले चाहिँ उहाँको ज्यान स्लिम छ कोका कोला टाइपको ज्यान भएको कारणले गर्दा जम्बो टाइपको कि जम्बो कोकाकोला कि कोका कोला जम्बो कोकाकोला होइन कोका कोला नै छ उहाँ स्लिम हुनुहुन्छ त्यही भएर उहाँ र मलाई म्याच हुने खालको गीत उहाँले लेख्नु भएको गऱ्यौँ अब भिडियोको क्रममा छ अडियो फाइनल भइसक्यो एउटा जम्बो कोको कोला होइन अर्को कोको कोला एउटा चाहिँ वाइ वाइ चाउचाउ यो दुइटाको अब जोडी फेरि एउटा गीत मार्फत फेरि जम्ने तयारीमा छ यस जम्छ पनि गीत एकदमै मोडर्न र राम्रो टिपिकल पनि छ धेरै राम्रो बनेको छ गीत चाहिँ हुन्छ अब यो व्यस्त समयको बावजुद पनि हामीले समय उपलब्ध गराइदिनु भयो बिन्दास टिभीलाई धेरै धेरै धन्यवाद जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताका लागि टङ्कजीको केही सन्देश छ भने तपाईँलाई भनिहालौँ स्पेसली थ्याङ्क्स बिन्दास टिभी थ्याङ्क मेरो मलाई यो अपर्च्युनिटी मलाई मेरा केही कुराहरू दर्शक माझ पुर्याउने कोसिस गरिदिनु भयो एकदमै खुसी छु र आभारी पनि छु र मेरो अनन्य मेरो धेरै जति पनि श्रोताहरू हुनुहुन्छ म टङ्क तिमिल सेना तपाईँहरूले अत्याधिक मन पराइदिएको नभनौँ कतिपयले मन नपराउनु पनि भा होला कतिपयले चिन्नु भएको छैन होला गल्ती कमजोरी कमेन्टहरू आउँ ल्याइदिनु होला म त्यो कमजोरीले अगाडि बढ्न सकु र तपाईँले भनेको अनुसार म अगाडि बढ्न सकु यही आशा अपेक्षा राख्छु आउने प्रस्तुतिहरू मेरो धेरै छ तपाईँहरूले सुनेर इन्जोय गरिदिनु होला र यता मेला मौसममा जाँदाखेरि भेटघाट गरौँला रमाइलो गरौँला होइन र मेरो गीतहरू खोजी खोजी हेरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच हस् यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् धन्यवाद